इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकबिन। म विक्रम श्रेष्ठ। सुनसानको पर्याय जस्तै बनेको छ लकडाउन। यो लकडाउनले सहर बजार, चोक र गल्ली मात्रै शान्त बनाएको छैन, गरी खाने बेलाका लाखौं श्रमिकहरूको केही समय सन्नाटामा बदलिरहेको पनि छ। सुनसान सन्नाटा जहीँ तहीँ छ। तर आज हामी त्यस्तो ठाउँको चर्चा गर्दैछौँ जहाँ दिउँसै चकमन्न छ। संसारका मानिसहरूको चासो र हामी 3 करोड नेपालीले समेत गर्व गर्ने सगरमाथा क्षेत्रमा तपाईँहरूलाई आज लिएर जाँदैछौँ। विदेशी स्वदेशी पर्यटकहरूका कारण रङ्गीन देखिने लुक्ला बजारदेखि सगरमाथा आधार शिविरसम्म अहिले बिरानो देखिएको छ। चैत्र पहिलो सातादेखि जेष्ठको आधा आधीसम्मको सुक्खायाम हिमाल आरोहणका लागि उपयुक्त समय हो। यदि अहिले कोरोनाको विश्वव्यापी सङ्कट नहुँदो हो त सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा अहिले दैनिक 50 भन्दा बढी मानिसहरूले पाइला टेकिरहेका हुन्थे। 8848 मिटरको यो चुचुरोमा विश्वभरका झण्डाहरू फरफराइरहेका हुन्थे। शिखर चुमेको खुसियालीमा आधार शिविरमा बेग्लै रमझम हुन्थ्यो। सगरमाथा चढ्ने र झर्नेको लर्कोले बाटोमा कमिला झै मानिसको ताती हुन्थ्यो। सगरमाथा मात्र होइन, लोत्से, नोत्से, आमा दब्लम जस्ता हिमालमा पनि उस्तै भिडभाड हुन्थ्यो। होटलहरू भरि भराउ हुन्थे। तर अहिले माहौल त्यस्तो छैन। देश 1.5 महिनादेखि लकडाउनमा छ। विश्व पुरै आक्रान्त छ। त्यसो त यस वर्षको हिमाल आरोहणहरू पूर्ण रूपमा बन्द गर्ने सरकारले निर्णय गर्यो। फलत टेन्टले भरिभराउ हुने सगरमाथा आधार शिविर अहिले सुनसान छ। पदमार्गहरूमा ढुवानीमा प्रयोग हुने चौरी गाईहरू अहिले फुर्सदमा देखिन्छन्। नाम्चे, खुम्जुङ, दिङबुचे, लबुचे, गोरखसेप, गोक्यो जस्ता पर्यटकीय गाउँहरू सुनसान छन्। यहाँका मानिसहरू समेत घरमा ताल्चा लगाएर कोही बेसी झरेका छन्, कोही काठमाडौँ। सगरमाथा प्रवेश गर्ने लुक्ला विमानस्थल समेत चक्कमन्न छ। न हवाई जहाज उड्छ, न हेलिकप्टर। बजार भित्रका गल्ली र पदमार्गहरू सुनसान छन्। अहिले जुन यो स्प्रिङ सिजन छ, स्प्रिङ सिजनमा चाहिँ अस्तिको चाहिँ यो मार्च, अप्रिल, मेमा यो गत वर्षको रेकर्ड अनुसार 30,000 जना चाहिँ पर्यटकहरूले चाहिँ भ्रमण गर्नुपर्ने ठाउँमा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ 100 देखि 200 जना पर्यटकहरूले पनि भ्रमण गर्न नसकेको अवस्था छ। र यतिखेर नै अहिले चाहिँ यो चाहिँ हिमालको चाहिँ आरोहण चाहिँ गर्ने चाहिँ भएकोले गर्दा यसपालि चाहिँ हिमाल पनि चाहिँ आरोहण हुन सकेको छैन। यही कोभिड-19 को कारणले गर्दाखेरि करोडौं लगानी गरी होटल सञ्चालन गरेका व्यवसायहरू निराश छन्। हिमालय क्षेत्रको पर्यटन व्यवसाय मौसमी व्यवसाय हो। 6 महिना काम गरेर अरू 6 महिना पालिने। तर यस पटकको सिजनले तहस नहस बनाएको छ। सबैभन्दा मार्कामा पोर्टर गाइडहरू परेका छन्। भारी बोकेर दैनिकी चलाउने र परिवार बचाउनेहरू निकै सकसमा छन्। समग्रमा सबैलाई आउँछ, तर सबभन्दा ठुलो समस्या चाहिँ हिमाली क्षेत्रमा आउने देखेछु। किनभने यहाँ सुगम ठाउँमा त तपाईँले चाहिँ त्यहाँ भ्यू छोडिदिनु भयो भने 15-20 दिनमा त टिपेर खान मिल्छ। तर हिमाली क्षेत्रमा हार्डली वर्षको 1 चोटि मात्रै भाले-नाली हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हिमाली क्षेत्रमा यसको असर चाहिँ सबभन्दा ठुलो पर्ने देखेछु। 12 महिना मध्ये वैशाख मात्र यस्तो महिना हो जुन समयमा सगरमाथा आरोहणका लागि विश्वभरका मानिसहरू नेपाल आउँछन्। यही समय शून्यतामा परिणत भयो। हिमालको शिखर चुम्ने धेरैको सपना अधुरो रह्यो। अर्को तर्फबाट हेर्ने हो भने लामो समयपछि हिमालहरूले शान्तिको श्वास फेर्न पाएका छन्। हिमालयविदहरूको तर्क छ कि हिमाल प्रदूषित भयो, केही वर्ष हिमाल आरोहण रोकौं।
तर अहिले परिस्थितिले यस्तै बनाएको छ। हिमालय क्षेत्रहरू सुनसान छन्, दृश्य हेर्दा लाग्छ निश्चल हिमालहरू शान्तिको महसुस गरिरहेको छ। सधैँ व्यस्त रहने सहर बजारदेखि हिमाल पहाडसम्म शान्त छन्। यो सन्नाटाको मूल्य कति महँगो पर्नेछ त्यो आगामी दिनहरूमा थाहा हुँदै जानेछ। महामारीपछि महामन्दीका लागि तयार रहन विज्ञहरूले चेतावनी दिइरहेका छन्। लकडाउन 1.5 महिनामा प्रवेश गर्दैछ। जति धेरै दिन लकडाउन उति धेरै अग्लो समस्याको चाङ तयार हुनेछ। अर्थतन्त्रका हरेक क्षेत्रलाई लकडाउनले तहस नहस पारिरहेको छ। मानिसहरू विराल समस्यामा फस्दै गइरहेका छन्। लकडाउनले कुन क्षेत्र कसरी समस्याग्रस्त पारिरहेको छ त चर्चा गर्नेछौँ ब्रेकपछि। होटल सञ्चालकहरूको सङ्घले आइतबार पीडा दिने गरी केही निर्णय गरेको छ। यो निर्णय अनुसार नेपालका होटलहरू 6 महिना बन्द रहनेछन्। ती होटलमा काम गर्नेहरूले स्केलको तलब अनुसार 12.5% मात्रै तलब पाउनेछन्। श्रमिकहरूको पुरा स्केल नै 13,450 रुपैयाँ छ। यसको पनि 12.5% कति होला आफै हिसाब गरौँ। यो तलब भन्दा पनि 15 दिनका लागि चामल किन्ने पैसा मात्रै भन्दा उपयुक्त होला। होटलमा काम गर्नेहरूले आगामी 6 महिनाका लागि पेसा परिवर्तन गरेर आफ्नो बाटो आफैले खोज्नु पर्ने भएको छ। यस्तो अवस्था अन्य क्षेत्रमा पनि आउनेवाला छ भन्दा फरक नपर्ला। होटल सङ्घ नेपालले वैशाख 21 गते आइतबार 6 महिनाका लागि ठूलो होटल बन्द गर्ने निर्णय गरेको छ। वैशाख 1 गते लागू हुने गरी होटल असोज 1 गतेसम्म बन्द गर्ने निर्णय सङ्घले गर्यो। यो अप्रिय समयले होटल व्यवसायी स्वयंले पनि ठूलो नोक्सानी बेहोर्नु पर्नेछ। अझै ठूलो सङ्कटको सामना त होटलहरूमा काम गर्ने मजदुरहरूले गर्नुपर्नेछ, किनभने बन्द अवधिमा होटलहरूले स्केल तलबको 12.5% मात्रै भुक्तानी गर्ने सहमति गरेका छन्। 75 असारमा अद्यावधि गरिएको मजदुरहरूको मासिक स्केल तलब 13,450 रुपैयाँ हो। यसको 12.5% भनेको 1,681 रुपैयाँ मात्रै हो। अर्थात् ठूलो होटलहरूमा काम गर्ने अधिकांश मजदुरहरूले आगामी 6 महिनासम्म मासिक 1,681 रुपैयाँ पाउनेछन्। अर्थात् दैनिक 56 रुपैयाँमा मजदुरहरूले परिवार पाल्नु पर्नेछ। 4 जनाको परिवार छ भने 14 रुपैयाँमा 1 जना 1 दिनभर पालिनु पर्ने हुन्छ, जुन व्यावहारिक रूपले असम्भव हो। त्यसैले हामीले नेपाल सरकारसँग पर्यटन मजदुरका लागि नै अनुरोध गरेका छौँ र व्यवसायीहरूको लागि पनि जुन एउटा कम्पनीको सिफारिसमा कम्पनी धितो राखेर एउटा कम्पनीलाई कम्तीमा पनि 25 लाखसम्म चाहिँ अहिले केही समय व्यवसाय सस्टेन गर्नका लागि 25 लाख रुपैयाँ प्रति कम्पनी लोन बिना धितो को लागि अनुरोध गरेका छौँ। दैनिक 56 रुपैयाँ दिने होटल सङ्घको निर्णय नमान्ने मजदुरहरूलाई कामबाट बिदा गर्ने तयारी पनि छ। सारमा हेर्ने हो भने कोरोना महामारीको कुप्रभाव नेपालको पर्यटन क्षेत्रमा नराम्ररी देखा परिसकेको छ। त्यसको अलावा चाहिँ यसको इम्प्याक्ट अरू पनि थुप्रै क्षेत्रहरूमा पर्छ। अब जस्तो चाहिँ कुखुरा पालनमा पनि यसले असर पारिहाल्यो। ट्रेकिङ माउन्टेनियरिङमा त अन्डा चाहिहाल्छ, कुखुराको मासु चाहिहाल्छ। त्यस्तै अरू अब खाद्यान्नदेखि लिएर चाहिँ सागसब्जीदेखि लिएर सारा ऊ परिहाल्छ। यसको असर चाहिँ नि व्यापक रूपमा चाहिँ पर्छ। तर डाइरेक्ट जबको हिसाबले चाहिँ टोटल चाहिँ यो एडभेन्चर टुरिज्ममा 8 लाख भन्दा ज्यादा चाहिँ डाइरेक्ट काम गर्नेहरू, प्रत्यक्ष रूपमा काम गर्नेहरूलाई चाहिँ यसले असर पर्छ। कोरोना महामारीको प्रभाव विश्वका हरेक जसो मुलुकको पर्यटन क्षेत्रमा परेको छ। दक्षिण एसियामा पर्यटनबाट बाँचेको मुलुक मालदिभ्समा कोरोना संक्रमितको संख्या 527 पुगेको छ, जहाँ 1 जनाले ज्यान गुमाएका छन्। अनिश्चितकालसम्मका लागि लकडाउन लागू गरिएको छ। तर यो देशको सकारात्मक पक्ष के हो भने पर्यटन क्षेत्रका मजदुरहरूका लागि 3 देखि 6 महिनासम्म पूरा तलब सहित बिदा दिइएको छ। साना रेस्टुरेन्टहरूले चाहिँ तलब बिना नै मजदुरहरूलाई छुट्टीको घोषणा गरेका छन्। करिब 4 लाख जनसङ्ख्या भएको मालदिभ्सको कुल गायस्थ उत्पादनमा पर्यटनको 28% भर ठेक छ।
पर्यटनबाट आर्थिक वृद्धिमा चमत्कारिक विकास गरेको दक्षिण पूर्वी एसियाली मुलुक थाइल्यान्डमा मे 25 सम्म लकडाउन घोषणा गरिएको छ। कोरोना संक्रमितहरूको संख्या यो देशमा घट्दो क्रममा छ। थाइल्यान्डमा मार्च 22 मा सबैभन्दा बढी 181 जनामा कोरोना संक्रमण देखिएको थियो। अहिले यो दर घटेर दैनिक 3 जनामा झरेको छ। केही हप्ताभित्र शून्यमा झर्ने र यस्तै अवस्थाका देशसँग पर्यटन सम्बन्ध खोल्ने तयारीमा थाई सरकार छ। चाँडै नै चिनिया, डच, कोरियाली पर्यटकहरूले थाइल्यान्डका होटल रेस्टुरेन्टहरू भरिभराउ भए भने आश्चर्य नमाने हुन्छ। थाइल्यान्डमा 2900 संक्रमित भएकामा 2700 जना निको भएर घर फर्किएका छन्। करिब 150 उपचारमा छन्, 54 को ज्यान गएको छ। यस्तो देश केही हप्तामा लकडाउन खोलेर पर्यटनलाई फेरि चम्काउने तयारी गरिरहेको छ। नेपालमा 70 जना संक्रमित हुँदा होटलहरू 6 महिनाका लागि बन्द गरिएका छन्। टुरिज्म सर्भाइभ गर्नको लागि यसलाई चाहिँ नि पुनः ताजाकी दिनको लागि चाहिँ नि हामीले धेरै ठुलो रोलहरू खेल्नुपर्ने हुन्छ। हामीले चाहिँ नि अब सबभन्दा नजिकको छिमेकी देशहरू चाइना, इन्डिया, यहाँ नजिकको देशहरूलाई चाहिँ नि ज्यादा चाहिँ नि 50%मा चाहिँ नि ज्यादा ध्यान दिनुपर्ने हुन्छ। नेपालमा वैशाख 25 सम्मका लागि देशव्यापी लकडाउन लागू गरिएको छ। चैत्र 11 देखि सुरु भएको लकडाउन वैशाख 25 सम्ममा समाप्त हुनेछ। त्यसपछि कस्तो प्रकृतिको लकडाउन वा सावधानी अपनाउने भन्ने विषयमा सरकारले घोषणा गरिसकेको छैन। सरकारी आन्तरिक तयारी अनुसार जोखिमलाई 3 तहमा बाँडेर लकडाउन खुकुलो पार्ने बताइएको छ। पर्यटन नै अर्थतन्त्रको मेरुदण्ड भएका दुनियाँमा धेरै देशहरू छन्। ती देशहरूले महामारी पछिका दिनका लागि बेग्लै योजना र कार्यक्रम तय गरिरहेका छन्। हाम्रो देशमा हिजोसम्म सरकार ढाल्ने र बनाउने योजना बुन्नमा व्यस्त हुनुहुन्थ्यो हाम्रा श्रद्धेय नेताजीहरू। लकडाउन कहिलेसम्म जारी हुन्छ, कोरोनाको स्थिति कहिलेसम्म पूर्णतः नियन्त्रणमा आउँछ भन्ने जानकारी दिन सरकार सक्षम छैन। यस्तो लाग्छ अहिले जे भइरहेको छ आफै भइरहेको छ। भगवान भरोसामै सबै चलिरहेको छ। गर्ने भन्ने सबै पशुपतिनाथले हो। हाम्रो देशको सरकार त निमित्त मात्रै हो जस्तो देखिन्छ। समयचक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार। होटल सञ्चालकहरूको सङ्घले आइतबार पीडा दिने गरी केही निर्णय गरेको छ। यो निर्णय अनुसार नेपालका होटलहरू 6 महिना बन्द रहनेछन्। ती होटलमा काम गर्नेहरूले स्केलको तलब अनुसार 12.5% मात्रै तलब पाउनेछन्। श्रमिकहरूको पुरा स्केल नै 13,450 रुपैयाँ छ। यसको पनि 12.5% कति होला आफै हिसाब गरौँ। यो तलब भन्दा पनि 15 दिनका लागि चामल किन्ने पैसा मात्रै भन्दा उपयुक्त होला। होटलमा काम गर्नेहरूले आगामी 6 महिनाका लागि पेसा परिवर्तन गरेर आफ्नो बाटो आफैले खोज्नु पर्ने भएको छ। यस्तो अवस्था अन्य क्षेत्रमा पनि आउनेवाला छ भन्दा फरक नपर्ला। होटल सङ्घ नेपालले वैशाख 21 गते आइतबार 6 महिनाका लागि ठूलो होटल बन्द गर्ने निर्णय गरेको छ। वैशाख 1 गते लागू हुने गरी होटल असोज 1 गतेसम्म बन्द गर्ने निर्णय सङ्घले गर्यो। यो अप्रिय समयले होटल व्यवसायी स्वयंले पनि ठूलो नोक्सानी बेहोर्नु पर्नेछ। अझै ठूलो सङ्कटको सामना त होटलहरूमा काम गर्ने मजदुरहरूले गर्नुपर्नेछ। किनभने बन्द अवधिमा होटलहरूले स्केल तलबको 12.5% मात्रै भुक्तानी गर्ने सहमति गरेका छन्। 75 असारमा अद्यावधि गरिएको मजदुरहरूको मासिक स्केल तलब 13,450 रुपैयाँ हो। यसको 12.5% भनेको 1,681 रुपैयाँ मात्रै हो। अर्थात् ठूलो होटलहरूमा काम गर्ने अधिकांश मजदुरहरूले आगामी 6 महिनासम्म मासिक 1,681 रुपैयाँ पाउनेछन्। अर्थात् दैनिक 56 रुपैयाँमा मजदुरहरूले परिवार पाल्नु पर्नेछ। 4 जनाको परिवार छ भने 14 रुपैयाँमा 1 जना 1 दिनभर पालिनु पर्ने हुन्छ, जुन व्यावहारिक रूपले असम्भव हो। त्यसैले हामीले नेपाल सरकारसँग पर्यटन मजदुरका लागि नै अनुरोध गरेका छौँ र व्यवसायीहरूको लागि पनि जुन एउटा कम्पनीको सिफारिसमा कम्पनी धितो राखेर एउटा कम्पनीलाई कम्तीमा पनि 25 लाखसम्म चाहिँ अहिले केही समय व्यवसाय सस्टेन गर्नका लागि 25 लाख रुपैयाँ प्रति कम्पनी लोन बिना धितोको लागि अनुरोध गरेका छौँ। दैनिक 56 रुपैयाँ दिने होटल सङ्घको निर्णय नमान्ने मजदुरहरूलाई कामबाट बिदा गर्ने तयारी पनि छ। सारमा हेर्ने हो भने कोरोना महामारीको कुप्रभाव नेपालको पर्यटन क्षेत्रमा नराम्ररी देखा परिसकेको छ।
त्यसको अलावा चाहिँ यसको इम्प्याक्ट अरू पनि थुप्रै क्षेत्रहरूमा पर्छ। अब जस्तो चाहिँ कुखुरा पालनमा पनि यसले असर पारिहाल्यो। ट्रेकिङ माउन्टेनियरिङमा त अन्डा चाहिहाल्छ, कुखुराको मासु चाहिहाल्छ। त्यस्तै अरू अब खाद्यान्नदेखि लिएर चाहिँ सागसब्जीदेखि लिएर सारा ऊ परिहाल्छ। यसको असर चाहिँ व्यापक रूपमा चाहिँ पर्छ। तर डाइरेक्ट जबको हिसाबले चाहिँ टोटल चाहिँ यो एडभेन्चर टुरिज्ममा 8 लाख भन्दा ज्यादा चाहिँ डाइरेक्ट काम गर्नेहरू, प्रत्यक्ष रूपमा काम गर्नेहरूलाई चाहिँ यसले असर पर्छ। कोरोना महामारीको प्रभाव विश्वका हरेक जसो मुलुकको पर्यटन क्षेत्रमा परेको छ। दक्षिण एसियामा पर्यटनबाट बाँचेको मुलुक मालदिभ्समा कोरोना संक्रमितको संख्या 527 पुगेको छ, जहाँ एकजनाले ज्यान गुमाएका छन्। अनिश्चितकालसम्मका लागि लकडाउन लागू गरिएको छ। तर यो देशको सकारात्मक पक्ष के हो भने पर्यटन क्षेत्रका मजदुरहरूका लागि 3 देखि 6 महिनासम्म पूरा तलब सहित बिदा दिइएको छ। साना रेस्टुरेन्टहरूले चाहिँ तलब बिना नै मजदुरहरूलाई छुट्टीको घोषणा गरेका छन्। करिब 4 लाख जनसङ्ख्या भएको मालदिभ्सको कुल गायस्थ उत्पादनमा पर्यटनको 28% भर छ। पर्यटनबाट आर्थिक वृद्धिमा चमत्कारिक विकास गरेको दक्षिण पूर्वी एसियाली मुलुक थाइल्यान्डमा मे 25 सम्म लकडाउन घोषणा गरिएको छ। कोरोना संक्रमितहरूको संख्या यो देशमा घट्दो क्रममा छ। थाइल्यान्डमा मार्च 22 मा सबैभन्दा बढी 181 जनामा कोरोना संक्रमण देखिएको थियो। अहिले यो दर घटेर दैनिक 3 जनामा झरेको छ। केही हप्ताभित्र शून्यमा झर्ने र यस्तै अवस्थाका देशसँग पर्यटन सम्बन्ध खोल्ने तयारीमा थाई सरकार छ। चाँडै नै चिनिया, डच, कोरियाली पर्यटकहरूले थाइल्यान्डका होटल रेस्टुरेन्टहरू भरिभराउ भए भने आश्चर्य नमाने हुन्छ। थाइल्यान्डमा 2900 संक्रमित भएकामा 2700 जना निको भएर घर फर्किएका छन्। करिब 150 उपचारमा छन्, 54 को ज्यान गएको छ। यस्तो देश केही हप्तामा लकडाउन खोलेर पर्यटनलाई फेरि चम्काउने तयारी गरिरहेको छ। नेपालमा 70 जना संक्रमित हुँदा होटलहरू 6 महिनाका लागि बन्द गरिएका छन्। टुरिज्म सर्भाइभ गर्नको लागि यसलाई चाहिँ पुनः ताजाकी दिनको लागि चाहिँ हामीले धेरै ठुलो रोलहरू खेल्नुपर्ने हुन्छ। हामीले चाहिँ अब सबभन्दा नजिकको छिमेकी देशहरू चाइना, इन्डिया, यहाँ नजिकको देशहरूलाई चाहिँ ज्यादा चाहिँ 50%मा चाहिँ ज्यादा ध्यान दिनुपर्ने हुन्छ। नेपालमा वैशाख 25 सम्मका लागि देशव्यापी लकडाउन लागू गरिएको छ। चैत्र 11 देखि सुरु भएको लकडाउन वैशाख 25 सम्ममा समाप्त हुनेछ। त्यसपछि कस्तो प्रकृतिको लकडाउन वा सावधानी अपनाउने भन्ने विषयमा सरकारले घोषणा गरिसकेको छैन। सरकारी आन्तरिक तयारी अनुसार जोखिमलाई 3 तहमा बाँडेर लकडाउन खुकुलो पार्ने बताइएको छ। पर्यटन नै अर्थतन्त्रको मेरुदण्ड भएका दुनियाँमा धेरै देशहरू छन्। ती देशहरूले महामारी पछिका दिनका लागि बेग्लै योजना र कार्यक्रम तय गरिरहेका छन्। हाम्रो देशमा हिजोसम्म सरकार ढाल्ने र बनाउने योजना बुन्नमा व्यस्त हुनुहुन्थ्यो हाम्रा श्रद्धेय नेताजीहरू। लकडाउन कहिलेसम्म जारी हुन्छ, कोरोनाको स्थिति कहिलेसम्म पूर्णतः नियन्त्रणमा आउँछ भन्ने जानकारी दिन सरकार सक्षम छैन। यस्तो लाग्छ अहिले जे भइरहेको छ आफै भइरहेको छ। भगवान भरोसामै सबै चलिरहेको छ। गर्ने भन्ने सबै पशुपतिनाथले हो। हाम्रो देशको सरकार त निमित्त मात्रै हो जस्तो देखिन्छ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।